हेलो एंड वेलकम टू अवर चैनल फिजिक्स गुरुकुल। आज को इस भिडियो सेशन में हम पढ़ना गई रहो डाइमेंशनल फर्मुला के हो तेस पच्छी डाइमेंशन डाइमेंशनल इक्वेशन तेस पच्छी प्रिंसिपल अफ होमोजेनिटी डाइमेंशनल इक्वेशन एनालाइसिस को यूजेस फाइनली हम हेन गई रहो लिमिटेशन अफ डाइमेंशनल एनालाइसिस। सो विदाउट मच डिले लेट्स जंप इन टू द भिडियो। सब भाग पैला डाइमेंशनल फर्मुला भनेको के हो यो भन्दा पास्ट को भिडियो सेशन में हामीले पढ्या छौ फंडामेंटल क्वांटिटी र डिराइव क्वांटिटीज। र डिराइव क्वांटिटीज भनेर हामीले डिफाइन गर्दा त्यस्तो क्वांटिटीजलाई भनेको छौ जुन अन्य क्वांटिटीज में डिपेंड गर्छ। जस्तो हामीसँग यहाँ फंक्शन छ जेड इज इक्वल टू स्क्रीन में हेर्नु होला जेड इज इक्वल टू एक्स इंटू वाई। त्यसो भयो जेड जुन फंक्शन छ तो एक्स र वाई में डिपेंड गर्छ। एक्स को भ्यालु इंक्रीज गर्दा जेड में पनि इम्प्याक्ट हुन्छ र त्यसको पनि भ्यालु इंक्रीज हुन्छ। सो एक्स डबल भयो भने जेड पनि डबल हुन्छ, वाई ट्रिपल भयो भने जेड पनि ट्रिपल हुन्छ। सो बेसिकली जेड भन्ने क्वांटिटी कन्स्टिट्युट गर्छ बनेको छ कंपोनेंट्स बाट एक्स र वाई बाट। त्यसरी नै हामीसँग अर्को एक्जाम्पल छ फोर्स इज इक्वल टू एमए। फोर्स पनि फिजिकल क्वांटिटी हो, मास र एक्सेलरेशन पनि फिजिकल क्वांटिटी हो। यहाँ फोर्स मास र एक्सेलरेशन में डिपेंड गर्छ। त्यसो भए फोर्स एउटा डिराइव क्वांटिटी हो र हामीले थाहा छ एक्सेलरेशन आफै चेन्ज इन भेलोसिटी बाई टाइम हो र भेलोसिटी आफै लेंथ र टाइम में डिपेंड गर्छ। त्यसो भए फाइनली यो फोर्स मास लेंथ र टाइम तीनटै फिजिकल क्वांटिटीज में डिपेंड गर्छ। सो जुन क्वांटिटी अन्य कुनै क्वांटिटी में डिपेंड गर्छ त्यसलाई हामीले डिराइव क्वांटिटी भनेर भन्दै आएको थियो। सो इन दैट सेंस फोर्स यहाँ डिराइव क्वांटिटी हुन गयो, मास लेंथ र टाइम यहाँ फंडामेंटल क्वांटिटीज हुने हुन गयो। सो बेसिकली डाइमेंशनल फर्मुला को कंसेप्ट यहीं बाट आको। डाइमेंशनल फर्मुला बेसिकली एउटा एक्सप्रेसन हो जसले हामीसँग भएको डिराइव क्वांटिटीलाई रिप्रेजेंट गर्नुमा हेल्प गर्छ कि त्यो डिराइव क्वांटिटी कुन कुन फंडामेंटल क्वांटिटीज में डिपेंड गर्छ र कति रेज टू दी पावर में डिपेंड गर्छ। इसमें हमी फंडामेंटल क्वांटिटीज लाई कई पावर में रेज करने गर्छौ। जस्तो इक्जाम्पल को लागि हाम्रो फोर्स को डाइमेंशनल फर्मुला हुन्छ एम एल टी माइनस टू। सो फोर्स मास में पनि डिपेंड गर्छ, लेंथ में पनि डिपेंड गर्छ र टाइम में पनि डिपेंड गर्छ। सो मास को यहाँ पावर केही छैन भने यहाँ वन भ, एल को पावर वन छ र टी को पावर माइनस टू छ। सो बेसिकली यहाँ वन मास को लेंथ को पावर वन र टी को पावर माइनस टू यो पावरहरूलाई हामी डाइमेंशन्स भन्छौ। सो एज अ होल एम एल टू एम एल टी माइनस टू भनेको डाइमेंशनल फर्मुला हो र यो जुन पावर छ यसलाई हामी डाइमेंशन भन्ने गर्छौ। त्यसो भए डाइमेंशनल फर्मुला लेख्नुको लागि हामीलाई डाइमेंशन्स को युज गर्नु नै पर्ने हुन्छ। बेसिकली हामी डाइमेंशनल फर्मुलालाई स्क्वायर ब्रैकेटबाट क्लोज गरेर रिप्रेजेंट गर्ने गर्छौ। सो अब हामी कई फिजिकल क्वांटिटीज को डाइमेंशनल फर्मुला पता लगाउन गइरा छु। सो स्क्रीन में हेर्नु होला स्पीड को फर्मुला हुन्छ डिस्टेंस बाई टाइम र डिस्टेंस को यूनिट हुन्छ यहाँ हामी यूनिट लाई फिजिकल क्वांटिटी को डाइमेंशनल फर्मुला ले रिप्रेजेंट गर्न गइरा छु। जस्तो मास को लागि यूनिट मीटर हुन्छ अनि मीटर को ठाउँमा हामी लेंथ लेखौला, टाइम को यूनिट सेकेंड हुन्छ र सेकेंड को ठाउँमा हामी कैपिटल टी लेखौला। र यसरी हामी डाइमेंशनल फर्मुला को एमएलटीलाई युनिटले रिप्लेस गर्दा हाम्रो डेरिभेसन एकदमै इजी हुन्छ र यो कन्भेन्सनलाई हामी सुरुदेखि लास्टसम्म युज गर्न गइरहेका छौँ। सो डिस्टेंस बाई टाइम इज इक्वल टू मिटर, डिस्टेंसको युनिट मिटर र टाइमको युनिट सेकेन्ड इज इक्वल टू मिटरको ठाउँमा एल क्यापिटल एल र सेकेन्डको ठाउँमा क्यापिटल टी। सो द्याट इज इक्वल टू एल बाई टी। सो स्पिडको डाइमेन्सनल फर्मुला भयो एलटी माइनस वन। ओके सो नाउ वी मूव टू द वेलोसिटी। हामीले थाहा छ वेलोसिटी को फर्मुला हुन्छ डिस्प्लेसमेंट बाई टाइम र डिस्प्लेसमेंट एक प्रकार को लेंथ नै हो र टाइम पनि एक प्रकार को लेंथ नै हो। सो डिस्प्लेसमेंट लेंथ को यूनिट मीटर हुन्छ, को यूनिट मीटर
टाइम को यूनिट सेकेंड, सो मीटर माने को लेंथ, सेकेंड माने को टाइम, सो एल बाय टी, सो दैट इज एल टी माइनस वन. ओके नाउ वी मूव टू द एक्सेल. सो हामी केही बेसिक फिजिकल क्वान्टिटिजहरूको डाइमेन्सनल फर्मुला निकाल्न गइरहेको छु, सो द्याट हामीलाई अगेन एन्ड अगेन मेमोराइज नगर्नु परोस्. सो हामीले यही पाँचवटा छवटाको डाइमेन्सनल फर्मुला मेमोराइज गऱ्यो भने र हामीलाई अन्यको फिजिकल इक्वेसन्सहरूको फर्मुला थाहा छ भने हामी इजिली त्यसको डाइमेन्सनल फर्मुला निकाल्न सक्छौँ. सो नाउ एक्सेलरेसनको लागि एक्सेलरेसनको फर्मुला हुन्छ चेन्ज इन भेलोसिटी बाई टाइम. सो चेन्ज इन भेलोसिटी भनेको भी माइनस यु बाई टी, र भेलोसिटीको युनिट हुन्छ मिटर बाई सेकेन्ड. सो द्याट विल बी मिटर पर सेकेन्ड माइनस मिटर पर सेकेन्ड बाई सेकेन्ड. तर हामीले थाहा छ, जहिले पनि यो कुरा याद राख्नु, मासलाई माससँग एड गर्दा जहिले नि मास नै आउँछ र मासलाई माससँग सब्ट्र्याक्ट गर्दा पनि मास नै आउँछ. यो कुरा याद राख्नु होला कि हामी फिजिकल क्वान्टिटी होस् या त्यसको डाइमेन्सनल फर्मुला होस् या युनिट होस्, त्यसको एडिसन र सब्स्ट्र्याक्सनमा हामी अल्जेब्रिक लज लगाउँदैनौँ, तर त्यसको मल्टिप्लिकेसन र डिभिजनमा हामी अल्जेब्रिक ल लगाउने गर्छौँ. जस्तो मासको एडिसन या सब्ट्र्याक्सन माससँग मास नै आउँछ, भेलोसिटी प्लस माइनस भेलोसिटी इज भेलोसिटी, टाइम प्लस माइनस टाइम इज टाइम, फोर्स प्लस माइनस फोर्स इज फोर्स, एक्सेलरेसन प्लस माइनस एक्सेलरेसन इज एक्सेलरेसन. तर हामीले मासलाई माससँग मल्टिप्लाई गर्यो भने द्याट विल नट बी मास, द्याट विल बी स्क्वायर अफ मास. सो केजी इन्टु केजी इज स्क्वायर केजी. सो क्यापिटल एम इन्टु क्यापिटल एम इज capital M square, so L into L is L square, so L by L is 1, so L to the power 0, that will be 1. So dimensional formula या unit को multiplication or division में हमें algebraic laws लगाउने गर्छौ. So never say L plus L will be 2L, that will be wrong to say. L plus L means length plus length will be length, 2 will not have any meaning, keep that in mind. So यहाँ हाम्रो acceleration को भी माइनस यु बाई टी, भेलोसिटीबाट भेलोसिटी गयो भने सब्ट्र्याक्ट गऱ्यो भने भेलोसिटी नै आउने भयो, र भेलोसिटीको युनिट के हुन्छ मिटर पर सेकेन्ड. सो मिटर पर सेकेन्ड र टाइमको युनिट यहाँ सेकेन्ड छ, सो द्याट विल बी इक्वल टु मिटर बाई स्क्वायर सेकेन्ड, एन्ड द्याट मिटरको ठाउँमा लेन्थ र स्क्वायर सेकेन्डको ठाउँमा टी स्क्वायर, सो द्याट इज एलटी माइनस टू. सो एक्सेलरेसनको डाइमेन्सनल फर्मुला भयो एलटी माइनस टू, स्पिडको एलटी माइनस वान, त्यही प्याटर्नमा भेलोसिटीको पनि एलटी माइनस वान, र एक्सेलरेसनको भयो एलटी माइनस टू. ओके सो नाउ विल मुभ टु दि फोर्स. सो फोर्सको फर्मुला के छ, मास इन्टु एक्सेलरेसन, र मासको केजी, एक्सेलरेसनको युनिट हुन्छ मिटर पर स्क्वायर सेकेन्ड. सो मासको ठाउँमा केजीको ठाउँमा क्यापिटल एम, मिटरको ठाउँमा क्यापिटल एल, र स्क्वायर सेकेन्डको ठाउँमा क्यापिटल टी स्क्वायर. सो फाइनली द्याट इज एमएलटी माइनस टू. ओके नाउ विल मुभ टु दि वर्क. र वर्कको फर्मुला हुन्छ एफएस कस थिटा फोर्स इन्टु डिस्प्लेसमेन्ट. हामीलाई थाहा छ ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको कुनै युनिट हुँदैन, सो त्यसलाई हामी जस्ट रिप्लेस हटाइदिउँ, वनसँग रिप्लेस गरिदिउँ. सो फोर्सको हामीलाई फर्मुला थाहा छ एम इन्टु ए, मास इन्टु एक्सेलरेसन, र डिस्प्लेसमेन्टलाई हामीले यहाँ एसले रिप्रेजेन्ट गरेछौँ. याद राख्नु होला, जब हामी युनिट युज गरिरहेको छौँ भने हामी सबै इक्वेसन्समा युनिटले नै युज गर्नुपर्ने हुन्छ. यस्तो होइन कि कुनै एक ठाउँमा युनिट र अर्को ठाउँमा फिजिकल क्वान्टिटी. जस्तो एम भनेको लेन्थको युनिट मिटर पनि हो, र स्मल एम भनेको द्याट्स द सिम्बल फर मास. सो अब तपाईँले कुनै ठाउँमा एम लेख्नु भएको छ भने त्यहाँ एम भनेको युनिटको रूपमा मिटर बुझ्ने कि एम भनेको मास बुझ्ने, त्यो चाहिँ कन्फ्युजन हुन जान्छ. यही रिजन छ कि हामीले जुन ठाउँमा युनिट लेख्दै आइरहेको छौँ त्यहाँ चाहिँ हामीले युनिट नै लेख्नुपर्ने हुन्छ, र जहाँ हामी फिजिकल क्वान्टिटिज लिइरहेको छौँ त्यहाँ फिजिकल क्वान्टिटिज नै लिनुपर्ने हुन्छ. जस्तो यहाँ एमएएसमा एम भनेको यहाँ मास हो, किन ए भनेको एक्सेलरेसन हो र एस भनेको डिस्प्लेसमेन्ट हो. यहाँ चाहिँ ए युज गरेकै कारणले एसको मिनिङ यहाँ सेकेन्ड भएन र एमको मिनिङ यहाँ मिटर भएन. याद राख्नुलाई कुरा, सो एम भनेको यहाँ मास हो र मासको युनिट केजी. अब हामी सबैलाई युनिटले रिप्लेस गरौँ, एक्सेलरेसनको युनिट मिटर पर स्क्वायर सेकेन्ड र डिस्प्लेसमेन्टको युनिट मिटर. र हामीसँग यहाँ दुईवटा मिटर भयो, सो केजी स्क्वायर मिटर बाई स्क्वायर सेकेन्ड, सो द्याट विल बी एमएल स्क्वायर टी स्क्वायर डिभाइडेड बाई टी स्क्वायर. सो फाइनली वर्कको डाइमेन्सनल फर्मुला भयो एमएल स्क्वायर टी माइनस टू. ओके नाउ विल मुभ टु दि इनर्जी. इनर्जीको लागि, सो इनर्जीको हामीले कुनै पनि इनर्जीको फर्मुला लिँदा हुन्छ. यहाँ हामी काइनेटिक इनर्जीको फर्मुला लिन गइरहेको छौँ. सो इनर्जी, काइनेटिक इनर्जीको फर्मुला हुन्छ हाफ एमबी स्क्वायर. नम्बरको कुनै युनिट हुँदैन, डाइमेन्सन हुँदैन, त्यसैले त्यसको ठाउँमा हामी एम जिरो एल जिरो टी जिरो युज गर्न गइरहेछौँ, द्याट इज वान युज गर्न गइरहेको छौँ. सो हाफको ठाउँमा वान, मासको ठाउँमा केजी, र भेलोसिटीको ठाउँमा मिटर पर सेकेन्ड स्क्वायर. सो केजी मिटर स्क्वायर,
केजी स्क्वायर मीटर डिवाइडेड बाई स्क्वायर सेकेन्ड, सो द्याट विल बी केजी को ठाउँमा कैपिटल एम, मीटर को ठाउँमा कैपिटल एल, र सेकेन्ड को ठाउँमा कैपिटल टी, सो द्याट इज एम एल स्क्वायर डिवाइडेड बाई टी स्क्वायर एंड दैट इज इक्वल टू एम एल स्क्वायर टी माइनस टू. सो इनर्जी को र वर्क को डाइमेन्सनल फर्मुला सेम हुन्छ, द्याट इज एम एल स्क्वायर टी माइनस टू, याद राख्नु होला. सो फाइनली अब हामीले यो सिक्सवटाको डाइमेन्सनल फर्मुला चाहिँ जहिले पनि याद राख्नुपर्ने हुन्छ. एउटा अझै चक एफिसियन्ट र भिस्कोसिटी हामीले एउटा स्टेजमा हेरौँला, तर यो सिक्सवटा हामी सबभन्दा बढी फ्रिक्वेन्टली युज गर्ने डाइमेन्सनल फर्मुला हो. हामीले अन्य डाइमेन्सनल फर्मुला क्यालकुलेट गर्ने बेलामा यसलाई एउटा फन्डामेन्टल आइडियाजको रूपमा लिनेछौँ र यसलाई हामीले मेमोराइज गर्नुपर्ने हुन्छ. बाँकीहरूले हामीले चाहिँ नमेमोराइज गरे पनि हुन्छ, तर यसलाई चाहिँ हामीले मेमोराइज गर्नुपर्ने हुन्छ. अब हाम्रो एनइबी या एचएससीबी बोर्डको 2063 एउटा क्वेसन आएको थियो. क्वेसन थियो कि पावरको डाइमेन्सनल फर्मुला क्यालकुलेट गर्नुहोस्. सो पावर भनेको यहाँ 2063 आएको क्वेसन हो, वर्क बाई टाइम. ओके, सो वर्कको फर्मुला हुन्छ एफएस कस थीटा, टाइमको हामीलाई थाहा छ टी. सो फोर्सको ठाउँमा न्युटन, सेकेन्ड डिस्प्लेसमेन्टको ठाउँमा मिटर, कस थीटाको ठाउँमा वान, नो युनिट नो डाइमेन्सन. सो टाइमको ठाउँमा सेकेन्ड, न्युटनको ठाउँमा हामीले के राख्न हुन्छ, केजी मिटर पर स्क्वायर सेकेन्ड इन्टु मिटरको ठाउँमा मिटर नै छ डिभाइडेड बाई सेकेन्ड. सो तल अब हामीसँग तिनवटा सेकेन्ड भयो, सो एसक्यू, र माथिमा हामी केजी स्क्वायर मिटर भयो. सो केजीको ठाउँमा क्यापिटल एम, र स्मल एमको ठाउँमा, स्मल एम भनेको लेन्थ हो, एल स्क्वायर, र तलमा हामीसँग सेकेन्ड छ, सेकेन्ड भनेको टाइम हो, सो द्याट इज टिक्यू. टिक्यू भनेको माथि गयो भने टी माइनस थ्री भयो. सो फाइनली हामीसँग पावरको जुन डाइमेन्सनल फर्मुला छ द्याट इज एम एल स्क्वायर टी माइनस थ्री, एम एल स्क्वायर टी माइनस थ्री. ओके, सो अब हामीसँग स्पेसिफिक हिट क्यापेसिटी र ग्राभिटेसनल कन्स्टेन्टको डाइमेन्सनल फर्मुला निकाल्न भनिरहेको छ. जेनरली याद राख्नु होला, यो च्याप्टरबाट लङ क्वेसन आउने होइन, यो च्याप्टरबाट सर्ट क्वेसन आउने हो र टु मार्क्सको. त्यसैले हामीले बढी यो च्याप्टरमा कसरी फिजिकल इक्वेसनलाई चेक गर्ने राइट हो कि रङ हो र त्यसको डाइमेन्सनल फर्मुला निकाल्न आउनु पऱ्यो. मेनली हामी यसै कुरामा फोकस गऱ्यो भने हामी इजिली यो च्याप्टरको टु मार्क्सलाई स्कोर गर्न सक्छौँ. सो लेट्स मुभ टु दि क्वेसन. 2067, 56 र 54 आएको यो क्वेसन हो. एफ इज इक्वल टु हामीलाई थाहा छ ग्राभिटेसनल फोर्सको फर्मुला हुन्छ क्यापिटल जी एम वान इन्टु एम टू बाई आर स्क्वायर. ओके, सो फोर्सको डाइमेन्सनल फर्मुला हुन्छ एम एल टी माइनस टू इज इक्वल टु क्यापिटल जी, जी जस्तोको त्यस्तै छ, एम वान र एम टू मास हो, त्यसको ठाउँमा हामीले क्यापिटल एम र क्यापिटल एमले रिप्लेस गर्यो, दुईवटा क्यापिटल एमले, र आर स्क्वायर भनेको डिस्टेन्सको स्क्वायर हो, सो द्याट इज एल स्क्वायर. ओके, सो नाउ एम एल टी माइनस टू लेफ्ट ह्यान्ड साइडमा इज इक्वल टु क्यापिटल जी, माथिमा एम स्क्वायर र तलमा एल स्क्वायर. ओके, सो अब हामीले यसलाई क्रस मल्टिप्लाई गर्ने हो. क्रस मल्टिप्लाई गरेपछि के आउँछ, र यो जुन हाम्रो राइट साइडमा एम स्क्वायर छ, यसको टूलाई हामीले लेफ्ट साइडमा लग्ने हो भने त्यो चाहिँ माइनसमा जान्छ. ओके, सो अब हामीसँग के छ त, एम वान, एमको पावर वान माइनस टू, एलको पावर वान, र तलबाट स्क्वायर आयो भने वान प्लस टू, र टी माइनस टू, र टी त जस्तोको त्यस्तै नै छ यहाँ, इज इक्वल टु क्यापिटल जी. सो यो वान माइनस टू इज माइनस वान, र एलको वान प्लस टू इज थ्री, र टी माइनस टू जस्तोको त्यस्तै छ. त्यसैले क्यापिटल जीको यहाँ डाइमेन्सनल फर्मुला भयो एम माइनस वान एल क्यू टी माइनस टू. ओके, नाउ विल मुभ टु दि नेक्स्ट क्वेसन, हिट क्यापेसिटी. यो हिट क्यापेसिटीको बारेमा आएको क्वेसन हो. सो क्यू इज इक्वल टु हामीलाई थाहा छ एम एस डेल्टा थिटा हुन्छ चेन्ज इन टेम्परेचर. ओके, क्यू भनेको हिट हो, हिट भनेको हामीले इनर्जी जस्तै लिने हो. सो क्यूको डाइमेन्सनल फर्मुला हामीले एकछिन पहिला नै निकालिसकेका थियौँ, एम एल स्क्वायर टी माइनस टू क्यूको डाइमेन्सनल फर्मुला हुन्छ. एम एल स्क्वायर टी माइनस टू इज इक्वल टु एम भनेको मास हो, सो त्यसको ठाउँमा क्यापिटल एम, एस भनेको हाम्रो एम स्पेसिफिक हिट क्यापेसिटी, त्यसको थाहा छैन, त्यसलाई हामी एज युजुअल छोडिदिने, र डेल्टा थिटा भनेको चेन्ज इन टेम्परेचर हो, जसको डाइमेन्सनल फर्मुला टेम्परेचरको इक्विभ्यालेन्ट हुन्छ. एकछिन पहिला हामीले थाहा छ कि टेम्परेचरबाट टेम्परेचर घटाउँदा टेम्परेचर नै आउँछ, सो टेम्परेचरको हामी डाइमेन्सनल फर्मुला केले रिप्रेजेन्ट गर्न गइरहेको छु, र करेन्टलाई एले रिप्रेजेन्ट गर्न गइरहेको छु, क्यापिटल एले, सो द्याट विल बी क्यापिटल के स्क्वायर ब्रैकेटभित्र. सो एस इज इक्वल टु, अब यसलाई हामीले इभ्यालुएट गर्ने हो भने एम वान माइनस वान एल स्क्वायर टी माइनस टू के माइनस वान. सो फाइनली हामीसँग स्पेसिफिक हिट क्यापेसिटीको डाइमेन्सनल फर्मुला आयो, एम वान माइनस वान इज जिरो, सो एम टु दि पावर जिरो, एल टू, टी टु दि पावर माइनस टू, अनि के टु दि पावर माइनस वान.
ओके सो नाउ विल मुभ टु द नेक्स्ट क्वेसन ल्याटेन्ट हिट. हामीलाई थाहा छ ल्याटेन्ट हिटको फर्मुला के हुन्छ, क्यू इज इक्वल टु एम इन्टु एल हुन्छ, जहाँ एल भनेको ल्याटेन्ट हिट हो. सो एल इज इक्वल टु क्यू बाई एम, क्यू को हो क्यू चाहिँ इनर्जी हो, एम एल स्क्वायर टी माइनस टू, एम भनेको मास हो सो क्यापिटल एम तलमा, सो एम एम क्यान्सल भयो, सो वान माइनस वान इज जिरो, सो एम टु द पावर जिरो, एल जस्तोको त्यस्तै एल स्क्वायर टी माइनस टू. र यसरी हामी ल्याटेन्ट हिटको डाइमेन्सनल फर्मुला के पायो, एम जिरो एल स्क्वायर टी माइनस टू. एन्ड द नेक्स्ट कन्सेप्ट इज भिस्कोसिटी. भिस्कोसिटीको हामीले निकाल्नु पऱ्यो भने, सो भिस्कोसिटीको हामीलाई थाहा छ फर्मुला के हुन्छ लिक्विड फ्रिक्सनको लागि, एफ इज इक्वल टु कोफिसियन्ट अफ भिस्कोसिटी इटा ए इटा मल्टिप्लाइड बाई ए, ए भनेको एरिया हो र डिभी बाई डिएक्स भेलोसिटी ग्रेडियन्ट. यो फर्मुला तपाईँले चाहिँ फ्लुइड डाइनामिक्समा पढ्नुहुन्छ. सो एफ इज इक्वल टु इटा ए इन्टु चेन्ज इन भेलोसिटी बाई चेन्ज इन डिस्टेन्स. सो फोर्सको के हुन्छ डाइमेन्सनल फर्मुला, एमएलटी माइनस टू इज इक्वल टु इटा, र इटाको ठाउँमा के आयो, इटा त जस्तो त्यस्तै नै छ, ए भनेको एरिया हो सो द्याट इज एल स्क्वायर इन्टु डिभी बाई डिएक्स, डिभी भनेको चेन्ज इन भेलोसिटी, सो एलटी माइनस वान भेलोसिटी र चेन्ज इन भेलोसिटीको हामी सेम लिने, एलटी माइनस वान र डिएक्स भनेको डिस्टेन्स, सो एल, सो एल एल यहाँ क्यान्सल भयो, अनि यो साइडको एल स्क्वायर हामीले राइट साइडको एल स्क्वायरलाई लेफ्ट साइडमा लग्यो भने सो द्याट विल बी वान माइनस टू. सो यसलाई फाइनली इक्वेसन सल्भ गर्यो भने एम एल वान माइनस टू टी माइनस टू प्लस वान इज इक्वल टु इटा, र हामीले टी अलरेडी त्यो साइड लगिसकेको छु, सो यहाँ यो साइडमा इटा मात्रै बच्यो, र यसलाई हामीले सल्भ गर्यो भने इटाको भ्यालु के आयो त एम एल माइनस वान टी माइनस वान. सो यहाँबाट हामीले कोफिसियन्ट अफ भिस्कोसिटीको फर्मुला निकाल्यो. यहाँ एउटा कुरा याद राख्नु होला, एम एल टी तिनटीको पावर वान नै छ, तर एल र टीको पावर माइनसमा छ, माइनस वान माइनस वान. सो यो चाहिँ डाइमेन्सन भयो. सो बेसिकली डाइमेन्सन यहाँ चाहिँ इटा भनेको कोफिसियन्ट अफ भिस्कोसिटी हो, यसको डाइमेन्सन के हो, सो बेसिकली डाइमेन्सन भनेको पावर हो, एक्सपोनेन्ट हो. सो वान माइनस वान र माइनस वान्सहरू चाहिँ डाइमेन्सन भयो, कसको त इटाको. अब हामी हेर्न गइरहेका छौँ डाइमेन्सनल इक्वेसन भनेको के हो त. एकछिन पहिला हामीले हेऱ्यो कि फिजिकल क्वान्टिटी खास गरी डिराइभ क्वान्टिटिज अन्य क्वान्टिटीबाट बनेको हुन्छ, र त्यो जुन क्वान्टिटिजबाट बनेको छ त्यसलाई हामीले स्क्वायर ब्रैकेटभित्र हेरायो, त्यसको कम्पोनेन्ट र त्यसमाथि केही नम्बर्सहरू न्युमेरिकल्स भ्यालुहरू यानि पावरले हामीले रिप्रेजेन्ट गर्यो, जुन पावरलाई हामीले एकछिन पहिला डाइमेन्सन भनेको थियो, र यो पुरा एक्सप्रेसनलाई हामीले डाइमेन्सनल फर्मुला भनेको थियो. र यसरी जब हामी कुनै पनि फिजिकल क्वान्टिटिजलाई त्यसको डाइमेन्सनल फर्मुलाको हेल्पले इज इक्वल टुको साइनले सेपरेट गरेर रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई हामी डाइमेन्सनल इक्वेसन भन्छौँ. सो बेसिकली डाइमेन्सनल इक्वेसनमा हामीसँग लेफ्ट साइडमा र राइट ह्यान्ड साइडमा फिजिकल क्वान्टिटिज या त्यसको डाइमेन्सनल फर्मुलाहरू हुने गर्छ, जसमा यिनीहरूलाई हामी इज इक्वल टुको साइनले सेपरेट गर्छौँ, र हामी बिचबिचमा प्लस र माइनसको टर्म्सले त्यसलाई सेपरेट गर्ने गर्छौँ. लेट्स टेक एन इक्जाम्पल, हामीसँग यहाँ स्पिडको डाइमेन्सनल फर्मुला छ एम जिरो एल वान टी माइनस वान, र हामीले यहाँ इज इक्वल टुले सेपरेट गरेको छौँ. त्यसो भए लेफ्ट साइडमा यहाँ हाम्रो स्पिड फिजिकल क्वान्टिटी हो, र राइट साइडमा हामीसँग डाइमेन्सनल फर्मुला छ, र त्यसैले यो टुगेदरलाई हामी यो टोटललाई हामीले के भन्ने त डाइमेन्सनल इक्वेसन भन्ने हो. त्यसरी नै फोर्स स्क्वायर ब्रेकेटले इन्क्लोज गरेर इज इक्वल टु एमएलटी माइनस टू, यो यसलाई फेरि हामीले स्क्वायर ब्रेकेटले इन्क्लोज गरेको छौँ, यो पनि एउटा डाइमेन्सनल इक्वेसन हो. सो बेसिकली डाइमेन्सनल इक्वेसनमा हामीसँग लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हुने गर्छ, जसमा कुनै एक साइडमा फिजिकल क्वान्टिटी या त्यसको डाइमेन्सनल फर्मुला, र अर्को साइडमा अर्को फिजिकल क्वान्टिटी या त्यसको डाइमेन्सनल फर्मुला हुन्छ. यसमा हामी मल्टिपल फिजिकल क्वान्टिटिजहरूको डाइमेन्सनल फर्मुलाजलाई प्लस र माइनसको साइनले सेपरेट गर्न सक्छौँ. यसमा हाम्रो मल्टिप्लिकेसन र डिभिजनको पनि साइन युजमा आउन सक्छ. सो बेसिकली एउटा अल्जेब्रिक इक्वेसन जस्तै डाइमेन्सनल इक्वेसन हो. बस फरक के छ कि हामी अल्जेब्रिक इक्वेसन्समा जस्ट फिजिकल क्वान्टिटिजलाई रिप्रेजेन्ट गर्छौँ, तर यहाँ फिजिकल क्वान्टिटिजको ठाउँमा हामी त्यसको डाइमेन्सनल फर्मुला युज गर्छौँ. द्याट इज द पोइन्ट. नाउ द नेक्स्ट कन्सेप्ट इज वाट इज प्रिन्सिपल अफ होमोजेनिटी. प्रिन्सिपल अफ होमोजेनिटी भनेको त कुनै पनि फिजिकल क्वान्टिटिजलाई जब हामी डाइमेन्सनल इक्वेसनमा रिप्रेजेन्ट गर्छौँ, जस्तो हामीसँग एक्जाम्पल छ ए प्लस बी इज इक्वल टु सी प्लस डी, सबैले हामीले स्क्वायर ब्रेकेटले इन्क्लोज गरेको छौँ. सो लेफ्ट साइडमा स्क्वायर ब्रेकेट युज गर्नुको मिनिङ यहाँ चाहिँ डाइमेन्सनल फर्मुलाको कुरा भइरहेछ. सो लेफ्ट साइडमा पनि डाइमेन्सनल फर्मुला छ ए र बीको, राइट साइडमा पनि डाइमेन्सनल फर्मुला छ ए सी र डीको, र यिनीहरूलाई हामीले प्लस माइनसले सेपरेट गरेको छौँ, र फाइनली लेफ्ट साइडलाई राइट साइडलाई इज इक्वल टुले हामीले सेपरेट गरेका छौँ. सो बेसिकली यो एउटा डाइमेन्सनल इक्वेसनको इक्जाम्पल हो. अब यो डाइमेन्सनल इक्वेसनमा ए किनभने बीसँग एड भइरहेछ, त्यसैले प्रिन्सिपल अफ होमोजेनिटी अनुसार ए र बी
दुबई को डाइमेंशनल फर्मुला सेम हुनु पर्छ त्यसरी नै सी र डी एड भइराछ त्यसैले सी र डी को पनि डाइमेंशनल फर्मुला सेम हुनु पर्छ हेन्स यहाँ ए को डाइमेंशनल फर्मुला बी को डाइमेंशनल फर्मुला र सी को डाइमेंशनल फर्मुला र फाइनली डी को डाइमेंशनल फर्मुला यो चारटै को डाइमेंशनल फर्मुला एकअर्कासँग इक्वल हुनु पर्छ र हामीले लोअर क्लासेस 19 मा पनि पढेको थियो यसले हामी अप्लाई गर्न सक्छौ एस इक्वल टु यूटी प्लस हाफ एटी स्क्वायर सो द्याट फर्मुला को इक्वेसन्स अफ मोसन अंडर यूनिफॉर्म एक्सेलरेशन हामीले पढेको छौ एस इज इक्वल टु यूटी प्लस हाफ एटी स्क्वायर ओके सो हामीसँग यहाँ केही टर्म्सहरू छ एस यूटी र हाफ एटी स्क्वायर र यूटी र हाफ एटी स्क्वायरलाई हामी प्लसले सेपरेट गरेका छौँ इन द्याट केस प्रिन्सिपल अफ होमोजेनिटी लगाउने हो भने हामीसँग टोटल राइट साइडमा दुईवटा टर्म छ यूटी र हाफ एटी स्क्वायर र लेफ्ट साइडमा एउटा टर्म छ एस त्यसो भए यो तिनटै टर्म्सको डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ सो देयर फोर वी क्यान से द्याट डाइमेन्सनल फर्मुला अफ एस इज इक्वल टु डाइमेन्सनल फर्मुला अफ यूटी इज इक्वल टु डाइमेन्सनल फर्मुला अफ एटी स्क्वायर ओके नेक्स्ट फर्मुला हामीसँग छ भी इज इक्वल टु यू प्लस एटी ओके सो यहाँ पनि हामीसँग राइट साइडमा दुईवटा टर्म छ लेफ्ट साइडमा एउटा टर्म छ सो यो राइट साइडमा हामी दुवै टर्मलाई एड गरिरहेको छौँ त्यसो भए यिनीहरूको पनि डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ सो भी इज इक्वल टु डाइमेन्सनल फर्मुला अफ भी इज इक्वल टु यू इज इक्वल टु एटी तिनटैको डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ अब यही प्रिन्सिपल अफ होमोजिनिटीलाई हामीले युज गरेर एचएससी बोर्डमा एनइबीमा आएको क्वेसन्सलाई डिल गर्न गइरहेछौँ यो क्वेसन आएको थियो 2070 स्क्रिनमा हेर्नु होला क्वेसन वाई इज इक्वल टु ए प्लस बी प्लस सिटी स्क्वायर वाई इज इक्वल टु ए प्लस बिटी प्लस सिटी स्क्वायर जहाँ वाई भनेको डिस्टेन्स हो र टी भनेको टाइम हो यसमा हामीलाई ए बी र सीको डाइमेन्सनल फर्मुला पत्ता लगाउन भनेको छ र त्यसको युनिट्सहरू पत्ता लगाउन भनेको छ अभियसली हामी यो क्वेसन्सलाई प्रिन्सिपल अफ होमोजेनिटी एकदमै एक्सक्लुजिभ हुन गइरहेको छ हामीले डाइमेन्सनल एनालाइसिसमा क्वेसन्सहरूलाई सल्भ गर्ने बेलामा सो यहाँ वाईको डाइमेन्सनल फर्मुला एसँग इक्वल हुनु पर्यो किनभने ए बिटी र सिटी स्क्वायर र वाई यो सबै एकअर्कासँग एड या सब्ट्र्याक्ट भइरहेछ र इक्वल टुको साइनले सेपरेट भएको छ यहाँ प्लसलाई या माइनसलाई इक्वल टुको साइन जस्तै हामीले ट्रिट गर्नुपर्ने हुन्छ सो वाई इज इक्वल टु ए सो एको डाइमेन्सनल फर्मुला वाई इज डिस्प्लेसमेन्ट द्याट इज लेन्थ सो लेन्थको भयो क्यापिटल एल सो वाईको डाइमेन्सनल फर्मुला भयो क्यापिटल सरी एको डाइमेन्सनल फर्मुला भयो क्यापिटल एल सो क्यापिटल एलको युनिट के भयो मिटर नाउ विल मुभ टु द बिटी सो सिमिलरली वाई इज इक्वल टु बिटी ओके सो बी इन्टु स्मल टी भनेको टाइम हो सो क्यापिटल टीले हामी त्यसलाई रिप्लेस गर्ने हो वाईको ठाउँमा क्यापिटल एल लाउने हो फाइनली हामीलाई यहाँ बीको भ्यालु आयो एल टी माइनस वान सो युनिट अफ बी इज मिटर पर सेकेन्ड ओके नाउ विल मुभ टु द नेक्स्ट नेक्स्ट इज वाई इज इक्वल टु सिटी स्क्वायर नाउ वाई इज लेन्थ सो क्यापिटल एल इज इक्वल टु सी एज इट इज टी भनेको टाइम हो सो द्याट विल बी टी स्क्वायर सो फाइनली टी स्क्वायर लेफ्ट साइडमा गयो भने के आयो त टी माइनस टू सो एलटी सो क्यापिटल सीको हाम्रो डाइमेन्सनल फर्मुला के आयो त एलटी माइनस टू र एल भनेको मिटर सो टी माइनस टू भनेको सेकेन्ड माइनस टू सो मिटर पर स्क्वायर सेकेन्ड सो युनिट अफ सी विल बी मिटर पर स्क्वायर सेकेन्ड ओके नाउ द नेक्स्ट क्वेसन इज चेक द करेक्टनेस अफ फिजिकल इक्वेसन भनेर 2073 आएको छ क्वेसन कि हामीसँग दिएको छ यहाँ फिजिकल रिलेसन र यसलाई हामीलाई चेक गर्नु छ कि यो राइट हो कि रङ हो सो 2073 एचएससी बोर्डको क्वेसन हेरिहालौँ स्क्रिनमा पी इज इक्वल टु रुट अन्डर टू एमई बाई टी जहाँ पी भनेको मोमेन्टम हो एम भनेको मास हो र ई भनेको इनर्जी हो र टी भनेको टाइम हो हामीलाई चेक गर्नु छ कि यो डाइमेन्सनली करेक्ट छ कि छैन ओके सो हामीलाई थाहा छ लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ पी भनेको मोमेन्टम हो सो मोमेन्टम इज मास इन्टु velocity mass को ठाउँमा capital M velocity को ठाउँमा LT minus 1 so momentum को dimensional formula भयो MLT minus 1 okay now we'll move to the right side राइट साइडमा हामीसँग छ root under 2ME by T okay 2 is number so numerical value will have no unit no dimension so 1 M0 L0 T0 that means 1 into M mass so capital M इन्टु ई भनेको इनर्जी हो इनर्जीको थाहा छ हामीलाई डाइमेन्सनल फर्मुला एमएल स्क्वायर टी माइनस टू सो एमएल स्क्वायर टी माइनस टू डिभाइडेड बाई टी स्मल टीको ठाउँमा क्यापिटल टी आयो ओके सो यहाँ एम दुईवटा छ सो एम स्क्वायर एल स्क्वायर र टी तलबाट माथि गयो भने माइनस वान सो माइनस टू माइनस वान इज माइनस थ्री अनि हामीले रुट हटायो भने के आउँछ त रुट हटायो भने टू बाई टू इज वान सो एम वान एल टू बाई टू इज वान अनि टी माइनस थ्री बाई टू सो एमएल टी माइनस थ्री बाई टू हामीले के हेऱ्यौँ कि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सनल फर्मुला इक्वल छैन
हेन्स यो चाहिँ डाइमेन्सनली करेक्ट छैन। र याद राख्नु होला कि कुनै पनि फिजिकल इक्वेसन्सलाई करेक्ट हुनुको लागि त्यसलाई सबभन्दा पहिला डाइमेन्सनली करेक्ट हुनुपर्छ। नेसेसरी छैन कि डाइमेन्सनली करेक्ट इक्वेसन फिजिकली करेक्ट नै होला। रिजन किनभने डाइमेन्सनल एनालाइसिसबाट हामी त्यसको ट्रिग्नोमेट्रिज भ्यालुज या साइन थिटा कस थिटा या टेन थिटा कुनै कोफिसियन्ट छ भने हामी त्यो पत्ता लगाउन सक्दैनौँ। त्यसरी नै न्युमेरिकल नम्बर्सलाई हामी चेक गर्न सक्दैनौँ। र यही रिजन छ कि हामी डाइमेन्सनल्ली करेक्ट भएको इक्वेसन 100% फिजिकली करेक्ट होला त्यो चाहिँ भन्न मिल्दैन। तर डाइमेन्सनली मिस्टेक छ भने त्यो फिजिकली करेक्ट हुन सक्दैन। सो फर्मुला राइट हो कि रङ हो यसलाई हामी डाइमेन्सनली चेक गर्न सक्छौँ। नाउ विल मुभ टु द नेक्स्ट क्वेसन 2073 मा आएको क्वेसन हो। हेर्नु होला स्क्रिनमा, एफ इज इक्वल टु फोर्स इज इक्वल टु 6πE(R)V। ओके, सो यहाँ चाहिँ हामीले इटाको डाइमेन्सनल फर्मुला याद हुनु पऱ्यो। हामीले याद गरे एकछिन पहिला निकालेको थियौँ डाइमेन्सनल फर्मुला इटा एमएल माइनस वान टी माइनस वान। ओके, सो लेफ्ट ह्यान्ड साइडमा जाउँ त, 2073 को क्वेसन हो। सो लेफ्ट ह्यान्ड साइडमा एफ एफको ठाउँमा आयो एमएलटी माइनस टू हामीले निकालेको थियो फोर्सको। राइट ह्यान्ड साइडमा जाउँ, 6πE(R)V। सो 6 इज नम्बर, नम्बर हेज नो युनिट, सो 1 × π = 1, इटा इज 1, सरी इटालाई हामीले एमएल माइनस वान टी माइनस वान राख्यौँ। आर भनेको लेन्थ हो, रेडियस, सो द्याट इज आर भनेको लेन्थ, सो एल क्यापिटल एल, बी भनेको भेलोसिटी हो, सो द्याट इज टर्मिनल भेलोसिटी इज भेलोसिटी एलटी माइनस वान। र यसलाई हामीले सल्भ गर्यो भने एममा हाम्रो पावर जस्तोको त्यस्तै वान नै हुन्छ, एल हामीसँग तिनवटा छ, माइनस वान, बिचमा प्लस वान, फेरि अर्को साइडमा प्लस वान, सो हामीसँग कति भयो माइनस वान प्लस टू। अब हामी जाने हो टीमा, त्यो टीमा हामीसँग भयो माइनस वान एन्ड माइनस वान, सो टी माइ सो टी माइनस टू। ओके, सो फाइनली हामीसँग के आयो त एमएलटी माइनस टू। सो त्यसो भए लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सनल फर्मुला सेम छ, हेन्स यो फिजिकली यो डाइमेन्सनली यो करेक्ट छ। सो चान्सेस छ कि यो फिजिकल इक्वेसन करेक्ट होला, सो द्याट इज डाइमेन्सनल इट इज करेक्ट। सो हामीसँग नेक्स्ट क्वेसन छ, पिभी इज इक्वल टु आरटी पनि आएको थियो एचएससी बोर्डमा। सो पी भनेको प्रेसर हो, बी भनेको यहाँ भोल्युम हो, आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो, र टी भनेको टेम्परेचर। ओके, सो प्रेसर पहिला पीको निकालिहालौँ लेफ्ट ह्यान्ड साइडमा। प्रेसरको फर्मुला हुन्छ फोर्स बाई एरिया, सो फोर्सको युनिट हुन्छ एमएलटी, सो न्युटन, सो यसको डाइमेन्सनल फर्मुला भयो एमएलटी माइनस टू। एरिया भनेको एल स्क्वायर हो, सो द्याट इज एल स्क्वायर टू माइनस थ्रीमा जाने हो भने वान माइनस टू भयो, सो फाइनली यसको चाहिँ डाइमेन्सनल फर्मुला भयो एमएल माइनस वान टी माइनस टू। ओके, सो भोल्युममा जाने हो भने भोल्युमको एल क्यू, एल इन्टु बी इन्टु एच, तिनटै डिस्टेन्स लेन्थ नै हो, सो एल क्यू। ओके, आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो, त्यसको युनिट हुन्छ जुल पर मोल पर केल्भिन। ओके, सो जुलको ठाउँमा एमएल स्क्वायर टी माइनस टू, मोल जस्तोको त्यस्तै, पर मोल केल्भिन पर केल्भिन जस्तोको त्यस्तै छ। ओके, सो नाउ विल मुभ टु द लेफ्ट ह्यान्ड साइड, प्रेसर इन्टु भोल्युम, याद राख्नु होला प्रेसर इन्टु भोल्युम वर्कको र इनर्जीको चाहिँ डाइमेन्सनमा आउँछ, यहाँ चेक पनि गरिहालौँ। सो प्रेसर इज एमएल माइनस वान टी माइनस टू र भोल्युम इज एल क्यू, र एम वान एल माइनस वान प्लस थ्री र टी माइनस टू, सो फाइनली इट इज एम एल माइनस वान प्लस थ्री इज प्लस टू टी माइनस टू। सो लेफ्ट ह्यान्ड साइडमा हामी आयो एमएल स्क्वायर टी माइनस टू, सो दिस इज द डाइमेन्सनल फर्मुला अफ वर्क अर इनर्जी। ओके, राइट ह्यान्ड साइडतिर हेर आरटी, सो आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हामीले एकछिन पहिला निकालेको थियो, सो एमएल स्क्वायर टी माइनस टू, मोल माइनस वान, केल्भिन माइनस वान, र टी भनेको टेम्परेचर हो, सो द्याट विल बी केल्भिन, अनि केल्भिनमा माइनस वान प्लस वान, सो क्यान्सल भएर के वान माइनस वान इज जिरो, सो यहाँबाट केल्भिन हट्यो, सो फाइनली हामीसँग आयो एमएल स्क्वायर टी माइनस टू, मोल माइनस वान। अब यहाँ प्रब्लम के छ कि लेफ्ट ह्यान्ड साइडमा एमएल स्क्वायर टी माइनस टू छ, तर राइट ह्यान्ड साइडमा एमएल स्क्वायर टी माइनस टू छ, किनभने यो आरटी भनेको वर्क डन पर युनिट मोल हो, सो एक मोलको लागि लिने हो भने यो चाहिँ डाइमेन्सनली करेक्ट हुन जान्छ। सो एमएल स्क्वायर टी माइनस वान टू इज इक्वल टु एमएल स्क्वायर टी माइनस टू, एक मोलको लागि लिने हो भने करेक्ट हुन जान्छ। अब हामी डाइमेन्सनल फर्मुलाको हेल्पले केही रिलेसन्सहरू फिजिकल इक्वेसन्सहरू डिराइभ गर्न गइरहेको छु, जुन अलरेडी हाम्रो एनइबी यानि एचएससी बोर्डमा आइसकेको क्वेसन्स हो। स्क्रिनमा हेर्नु होला, हामीसँग यहाँ रिलेसन छ पोइजेलेस फर्मुला, र यो पोइजेलेस फर्मुलाको बी इज इक्वल टु पाई बाई एट पी आर फोर एट इटा इन्टु एल, जहाँ बी भनेको हाम्रो भोल्युम अफ द लिक्विड फ्लोइङ पर युनिट टाइम हो,
यानी एलक्यू बाई टी हो, जहाँ एल भनेको लेंथ अफ द ट्यूब हो र इटा भनेको हाम्रो कोफिसिएंट अफ भिस्कोसिटी हो, र आर भनेको रेडियस अफ द ट्यूब हो, र पी भनेको यहाँ प्रेसर डिफरेंस हो ट्यूब को एक्रसमा। यहाँ पी को डायमेंशनल फर्मुला हुन्छ एमएल माइनस वन टी माइनस टू, आर भनेको रेडियस हो र यसको डायमेंशनल फर्मुला हुन्छ कैपिटल एल, इटा को डायमेंशनल फर्मुला हुन्छ एमएल माइनस वन टी माइनस वन, र लेंथ अफ द ट्यूब को डायमेंशनल फर्मुला हामीलाई थाहा नै छ, दैट विल बी कैपिटल एल, र भी भनेको वॉल्यूम अफ द लिक्विड फ्लोइंग पर यूनिट टाइम भएको कारणले त्यसको चाहिँ डायमेंशनल फर्मुला हुन्छ एल क्यूब बाई टी, सो दैट विल बी एल टू द पावर थ्री एंड टी माइनस, लेट अस कंसिडर भी इज डायरेक्टली प्रोपोर्शनल टू पी बाय एल भनेको प्रेसर ग्रेडियंट हो टू द पावर ए, ओके त्यसरी नै भी इज डायरेक्टली प्रोपोर्शनल टू आर टू द पावर बी, एंड भी इज डायरेक्टली प्रोपोर्शनल टू इटा टू द पावर सी, कोएफिशिएंट अफ भिस्कोसिटी इटा, ओके। सो अब हामीले यो तीनटैलाई कम्बाइन गर्ने हो भने केसँग कन्स्ट्यान्ट्सले यहाँ भ्यालु राख्ने पी बाई एल टू द पावर ए आर टू द पावर बी इटा टू द पावर सी, ओके, के यहाँ डाइमेन्सनलेस कन्स्ट्यान्ट हो, सो त्यसको ठाउँमा हामी के राख्ने त, के इज अ डाइमेन्सनलेस कन्स्ट्यान्ट, सो के को ठाउँमा हामी वन राख्ने, सो भी इज इक्वल टू एल क्यू टी टू द पावर माइनस वन स्क्वायर ब्रैकेट भित्र क्लोज, ओके। सो भी को ठाउँमा हामीले यो लेख्यो, त्यसरी नै के को ठाउँमा हामीले वन यहाँ राख्यो, एन्ड पी बाई एल, पी को मतलब एल एम एल माइनस वन टी माइनस टू, द्याट्स द डायमेन्सनल फर्मुला अफ प्रेसर, सो एल को ठाउँमा क्यापिटल एल, स्क्वायर ब्रैकेटले हामी यसलाई क्लोज गर्ने। नाउ स्मल आर भनेको लेंथ हो, सो क्यापिटल एल टू द पावर बी एंड इटा टू द पावर, इटा को ठाउँमा एम एल माइनस वन टी माइनस वन र यसको पावर सी, ओके। सो नाउ लेट्स मुभ टू द नेक्स्ट स्टेप, अब हामी यहाँ एम जीरो, किनभने एम केही थिएन भने एम जीरो नै भयो टु द पावर वन भयो, एलक्यू टी टू द पावर माइनस वन इज इक्वल टू वन इन्टू, अब हामीले के गर्नु पर्यो यहाँ एलाई, एकछिन एलाई हामी त्यहीँ राखौँ, एल तलमा केही छैन पावर वन, सो यो वन माथि गयो भने माइनस वन एन्ड माइनस वन, यो टी टु द पावर माइनस टू, ओके, सो एन्ड ए, सो एल चाहिँ जस्तोको त्यस्तै नै राखौँ हामी यहाँ, र बाँकीको टर्मलाई हामी एज युजुअल एम एल माइनस वन टी माइनस वन टु द पावर सी। नाउ नेक्स्ट स्टेप विल बी एम जीरो एल क्यू टी माइनस वन इज इक्वल टू एम एलाई हामी भित्र लगाउँ, सो एम ए एन्ड द्याट्स माइनस टू ए टी टु द पावर माइनस टू ए, सो हामीले ब्र्याकेटभित्र ए लग्यो, त्यसरी नै एलको भित्र बी लग्दा एल टु द पावर बी र एम टु द पावर सी, एल माइनस सी माइनस वान इन्टु सी इज माइनस सी, टी टु द पावर माइनस वान इन्टु सी इज माइनस सी, सो एम जिरो एल क्यू टी टु द पावर माइनस वान विल बी इक्वल टु, अब एमको सबै पावरलाई हामीले यहाँ एड गर्ने पर्यो, सो यहाँ ए छ, अर्को साइडमा हामीसँग सी छ, सो द्याट विल बी एम टु द पावर ए प्लस सी एन्ड त्यसरी नै एलको पावरलाई हेरौँ त माइनस टू ए, अनि अर्को साइडमा बी र राइट साइडमा त्यहाँ सी पनि छ, सो माइनस टू ए एन्ड प्लस बी माइनस सी एन्ड त्यसरी नै टीको ठाउँमा हामीले, सो टी माइनस टू ए यहाँ छ, अर्को साइडमा माइनस सी, सो माइनस टू ए एन्ड माइनस सी, सो यो अल टुगेदर, अब हामीसँग दुवै साइडमा एमएलटी छ, त्यसको करस्पोन्डिङ पावरलाई हामीले इक्वल टु क्लेम गर्नु पऱ्यो, किनभने यिनीहरू डाइमेन्सनल इक्वल छ भने यिनीहरूको डाइमेन्सन्सहरू पनि इक्वल हुनु पऱ्यो, इफ द डाइमेन्सन फर्मुला आर इक्वल देन द डाइमेन्सन्स मस्ट म्याच विथ इच अदर, सो एमको पावर एमसँग म्याच गर्नु पऱ्यो, एलको पावर एलसँग र टीको पावर टीसँग म्याच गर्नु पऱ्यो, सो इज द्याट क्लियर, सो नाउ यसरी नै हामी यहाँ ए प्लस सी
इक्वेसन बनाउन गइरहेको छु। Therefore, a plus c is equal to 0. यो हाम्रो पहिलो इक्वेसन भयो। नेक्स्ट l, l मा हामीले इक्वेट गर्ने हो भने सो द्याट विल बी b माइनस 2a माइनस c इज इक्वल टु 3, द्याट विल बी सेकेन्ड इक्वेसन। नाउ t मा जाने हो, माइनस 2a माइनस c विल बी इक्वल टु माइनस 1, सो माइनस 2a माइनस c इज इक्वल टु माइनस 1। ओके, सो हामीसँग जम्मा तिनवटा यहाँ इक्वेसन भयो। सो पहिलो इक्वेसनबाट के क्लेम गर्न मिल्छ, a इज इक्वल टु माइनस सी, र यसलाई हामी थर्ड इक्वेसनमा राख्ने है, a इज इक्वल टु माइनस सी। सो पुटिङ इन इक्वेसन 3, विल हैव माइनस 2a माइनस c इज इक्वल टू माइनस 1, सो भ्यालु राखौँ त यहाँ, माइनस 2 a को ठाउँमा माइनस 1, सरी माइनस c, र माइनस c इज इक्वल टू माइनस 1, सो माइनस माइनस प्लस प्लस 2c माइनस c इज इक्वल टू माइनस 1, देयरफोर यहाँबाट c को भ्यालु कति आयो त माइनस 1। अब यो c को भ्यालुलाई हामीले फर्स्ट इक्वेसनमा पुट गर्ने हो भने a को भ्यालु आउँछ त्यहाँबाट। सो फ्रम इक्वेसन 1, a plus c is equal to 0, a plus that will be minus 1 is equal to 0, so a को value चाहिँ यहाँ plus 1 आयो, र हामीसँग यहाँ a र c को value आइसक्यो भने अब हामी थर्ड इक्वेसनमा जाने। ओके, सो फ्रम इक्वेसन सरी 2 सेकेन्ड इक्वेसनमा जाने, b minus 2a minus c is equal to 3, इन द्याट केस हामीलाई बीको भ्यालु चाहियो, सो बी माइनस ए को भ्यालु कति छ त प्लस 1, सो 2 इन्टु प्लस 1 एन्ड माइनस, सो माइनस 1 इज इक्वल टु 3, सो माइनस माइनस द्याट विल बी प्लस, बी माइनस 2 प्लस 1 इज इक्वल टु 3, सो द्याट विल बी बी माइनस 1 इज इक्वल टु 3, र हामीलाई यहाँबाट बीको भ्यालु कति आयो त 4। ओके, सो अल टुगेदर हामीले ए बी र सी तिनटुको भ्यालु पत्ता लगाइसक्यो, जहाँ ए को भ्यालु हाम्रोसँग 1 छ, बीको भ्यालु 4, भ्यालु पुट गरौँ त, भी इज इक्वल टु के पी पी टु दि पी बाई एल टु दि पावर ए आर टु दि पावर बी र इटा टु दि पावर सी। ओके, भी इज इक्वल टु के पी बाई एल, ए को भ्यालु हामीले 1 राखेको थियो पत्ता लगाएको थियो, सो 1, बी को भ्यालु हामीले 4 पत्ता लगाएको थियो, सो बी इज इक्वल टु 4। अब हामी यहाँ चाहिँ आर टु दि पावर 4 एन्ड सीको भ्यालु हामीले 1 पत्ता माइनस 1 पत्ता लगाएको छौँ, सो इटा, सो माइनस सीको ठाउँ माइनस 1, अर बी इज इक्वल टु के पी बाई एल 1 पावरमा आर टु दि पावर 4 इन्टु 1 बाई इटा, सो इटा माइनस 1 भनेको तल आयो भने प्लस भ्यालु, सो 1 बाई इटा। सो यहाँबाट भीको भ्यालु के इज इक्वल टु के पी आर 4 एल इन्टु इटा, सो यो हाम्रो रिक्वायर्ड भ्यालु हो। अब यो डाइमेन्सनल फर्मुलाबाट के को भ्यालु चाहिँ पत्ता लाग्न सक्दैन, बिकज द्याट इज डाइमेन्सनलेस कन्स्ट्यान्ट। त्यसैको लागि अब हामीलाई कहाँ जानु पर्यो त, एक्सपेरिमेन्टमा। एक्सपेरिमेन्टबाट हामीले के पत्ता लगाउन सक्छौँ कि के को भ्यालु चाहिँ पाई बाई 8 हुन्छ, सो द्याट इज वाई हामीले यहाँ के को भ्यालु राख्ने हो, सो भी इज इक्वल टु पाई बाई 8 पिआर 4 एल इन्टु इटा, सो दिस इज द भोल्युम अफ द लिक्विड फ्लोइङ पर युनिट time through a tube. Now we'll move to the next. Stokes law. Dimensional formula hamile HSC board 2017 55 ma aako yo. Force ko formula huncha 6 pi eta into r into v. That's the Stokes relation jaha F bhaneko viscous force ho. Kunai pani spherical object liquid ma ya fluid ma move garyo bhane tesma viscous drag force lagcha, jasko yaha dimensional formula F ko value bhayo mlt minus 2, eta is the coefficient of viscosity, jasko dimensional formula huncha ml minus 1 t minus 1, आर भनेको रेडियस अफ द स्फेरिकल बडी हो,
र जसको डाइमेन्सनल फर्मुला हुन्छ हाम्रो क्यापिटल एल र भी भनेको यहाँ टर्मिनल भेलोसिटी हो र जसको डाइमेन्सनल फर्मुला हाम्रो हुन्छ भेलोसिटीको डाइमेन्सनल फर्मुला हुन्छ एलटी माइनस वान ओके सो अब हामीले यहाँ के एजम्सन्सहरू गर्नुपर्ने हुन्छ सो हामी यहाँ लेटस कन्सिडर गर्न गइरहेका छौँ लेटस कन्सिडर एफ इज डिपेन्डेन्ट अपन इटा टु द पावर ए डाइरेक्टली प्रोपोर्सनल टु इटा टु द पावर ए डाइरेक्टली प्रोपोर्सनल टु रेडियस टु द पावर बी एन्ड डाइरेक्टली प्रोपोर्सनल टु टर्मिनल भेलोसिटी टु द पावर सी ओके सो हामीसँग तिनवटा रिलेसन छ तिनटैलाई कम्बाइन गर्ने हो र एउटा डाइमेन्सनलेस कन्स्ट्यान्टले यहाँ भ्यालु राख्न गइरहेको छौँ हामी सो के इटा इन्टु ए आर टु द पावर बी भेलोसिटी टु द पावर सी ओके सो एफ अब हामी यसलाई फिजिकल इक्वेसनलाई डाइमेन्सनल इक्वेसनमा कन्भर्ट गरौँ सो एफ इज इक्वल टु वान इन्टु के इज डाइमेन्सनलेस कन्स्ट्यान्ट इटा टु द पावर ए आर टु द पावर बी भेलोसिटी टु द पावर सी अब स्क्वायर ब्रैकेट यूज गर्ने बित्तिकै त्यसको मिनिङ हुन्छ कि अब हामी फिजिकल क्वान्टिटी होइन डाइमेन्सनल फर्मुलालाई चाहिँ फोकस गरिरहेको छु यहाँ सो फोर्सको डाइमेन्सनल फर्मुला हुन्छ एमएलटी माइनस टू इज इक्वल टु वान जस्तोको त्यस्तै सो एम इटाको भयो एमएल माइनस वान टी माइनस वान द्याट्स द डाइमेन्सनल फर्मुला अफ कोफिसियन्ट अफ भिस्कोसिटी टु द पावर ए आर भनेको लेन्थ हो सो लेन्थको पावर माथिमा बी अनि भेलोसिटीको चाहिँ डाइमेन्सनल फर्मुला हुन्छ एलटी माइनस वान सो त्यसको डाइमेन्सनल फर्मुलाको माथिमा सी ओके सो नाउ नेक्स्ट स्टेप इज अब हामीले यहाँ के गर्नु पऱ्यो एमएलटी माइनस टू राइट साइडमा हामीले एलाई चाहिँ भित्र लाउनु पऱ्यो बीलाई पनि भित्र लाउनु पऱ्यो सीलाई पनि सो अब हामीले एलाई चाहिँ दिनु भने एम टु द पावर ए भयो एल टु द पावर माइनस वान इन्टु ए इज माइनस ए टी टु द पावर माइनस ए सो एमको भित्र ए आइसक्यो अब त्यसरी नै हामी चाहिँ एलमा जाने हो भने एल टु द पावर बी र एलसी टी माइनस टु सी सो द्याट विल बी टी टु द पावर माइनस वान इन्टु सी इज माइनस सी ओके सो एलसी एन्ड टी टु द पावर माइनस सी अब हामीले के गर्नु पऱ्यो राइट ह्यान्ड साइडमा सबै एमलाई एक ठाउँमा सबै एललाई एक ठाउँमा र सबै टीको पावर्सलाई एक ठाउँमा लेख्नु पऱ्यो र त्यसमा ल अफ इन्डिसेस लगाउने हो भने हामीले एम टु द पावर ए अहिले जुन हामी सल्भ गर्छौँ द्याट्स डाइमेन्सनल इक्वेसन एम टु द पावर ए यहाँ एम एउटा मात्रै छ तर एल चाहिँ दुईवटा छ माइनस ए अनि बी अनि सी छ सो माइनस ए प्लस बी माइनस सी ओके त्यसरी नै टी टु द पावर टीमा चाहिँ माइनस ए र माइनस सी तो दुईवटा भयो सो माइनस ए माइनस सी सो हामीसँग राइट ह्यान्ड साइडमा आयो अब लेफ्ट ह्यान्ड साइडसँग यसलाई इक्वेट गर्न हामी गइरहेछौँ सो एमएलटी माइनस टू अब किनभने दुवै डाइमेन्सनल फर्मुला इक्वल छ त्यसैले एमको पावर एकअर्कासँग इक्वल हुनु पऱ्यो त्यसरी नै एलको पावर पनि एकअर्कासँग हामी चाहिँ यहाँ इक्वल हुन गइरहेछ सो द्याट विल बी ए विल बी इक्वल टु वान माइनस ए प्लस बी माइनस सी विल बी इक्वल टु वान एन्ड सिमिलरली माइनस ए माइनस सी विल बी इक्वल टु माइनस टू ओके सो ए इज इक्वल टु वान यहाँबाट हाम्रो फर्स्ट इक्वेसनबाट एको डाइरेक्ट भ्यालु आइसक्यो वान अब यसलाई हामीले लग्ने हो भने कुन इक्वेसनमा लग्ने सो हामी थर्ड इक्वेसनमा लग्ने हो ओके सो सेकेन्ड इक्वेसनमा हाम्रो के भन्छ माइनस ए प्लस बी माइनस सी इजक्वल टु वान र थर्ड इक्वेसन भन्छ माइनस ए माइनस सी माइनस ए माइनस सी इज इक्वल टु माइनस टू सो एको भ्यालु वान छ हामी राखौँ त माइनस एको ठाउँमा वान माइनस सी इजक्वल टु माइनस टू माइनस टूलाई हामीले अर्को साइड लग्यो भने के हुन्छ त प्लस टू माइनस वान इज इक्वल टु सी सो यहाँबाट हाम्रो सीको भ्यालु कति आयो त वान आयो ओके सो हामीसँग दुईवटाको भ्यालु आइसक्यो ए र सीको भ्यालु आयो एको भ्यालु वान आयो र सीको पनि भ्यालु यहाँ चाहिँ वान आएको छ सो नाउ द नेक्स्ट स्टेप विल बी टु क्यालकुलेट द भ्यालु अफ बी सो फोर सो माइनस ए प्लस बी एन्ड प्लस सी सो द्याट विल बी प्लस वान प्लस वान प्लस वान क्यान्सल भयो सो बी इज इक्वल टु वान ओके सो यहाँबाट हाम्रो तिनटै भ्यालु आइसक्यो ए इजकल टु वान बी इजकल टु वान र सी इजकल टु वान अनि यो तिनटै भ्यालुलाई हामीले अब हाम्रो एक्चुअल जुन रिलेसन त्यो स्टार्टिङमा हामीले जुन एज्युम गरेको थियो त्यसमा हामी राख्न गइरहेको छौँ सो फोर्स इज इक्वल टु के टाइम्स इटा टु द पावर वान आर टु द पावर वान र भी टु द पावर वान फ्रम एक्सपेरिमेन्ट हामीलाई थाहा छ एक्सपेरिमेन्टबाट हामीले के को भ्यालु निकाल्ने हो यहाँबाट सो सिक्स पाई हुन्छ सो फाइनली हामीसँग रिलेसन आउँछ फोर्स इज इक्वल टु सिक्स पाई इटा इन्टु आर इन्टु बी द्याट्स द फर्मुला फोर भिस्कस ड्र्याग फोर्स नाउ नेक्स्ट क्वेसन विल बी एचएससी बोर्ड 2061 कन्भर्ट 10 अर्ज इन्टु जुल युजिङ डाइमेन्सनल एनालाइसिस हामी यसलाई कन्भर्ट गर्न गइरहेको छौँ फ्रम प्रिन्सिपल अफ मेजरमेन्ट हामीलाई थाहा छ कि म्याग्निच्युडलाई एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्दा त्यो जहिले नै के रहन्छ त कन्स्ट्यान्ट रहन्छ सो क्यु वान विल बी इक्वल टु क्यु टू
र क्यू भनेको प्रोडक्ट अफ नम्बर र युनिट हो. सो एन वन यु वन विल बी इक्वल टू एन टू यु टू. यहाँ एन वन को भ्यालु चाहिँ हामीले 10 लिइरहेका छौँ. सो यु वन भनेको अर्ज हो, फर्स्ट सिस्टम वन भनेर हामी सिजिएस सिस्टमलाई लिन गइरहेका छौँ र सेकेन्ड सिस्टम भनेर एन टू यु टू हामी जुन लिइरहेका छौँ त्यो चाहिँ हामी एसआई युनिटमा लिन गइरहेका छौँ. सो बेसिकली हामी यहाँ युनिटको ठाउँमा डाइमेन्सनल फर्मुला राख्न सक्छौँ र त्यसरी हामी त्यो क्वेसन्सलाई सल्भ गर्न गइरहेको छौँ. सो फाइनली इनर्जीको हामीलाई डाइमेन्सनल फर्मुला थाहा नै छ. सो लेट्स मुभ. एन टू इज इक्वल टू एन वन बाई एन वन इन्टु यु वन बाई यु टू, जहाँ हामी युनिटको ठाउँमा के राख्ने त डाइमेन्सनल फर्मुला. यु वन भनेको फर्स्ट सिस्टम सिजिएस सिस्टम हो. सो एन टू इज इक्वल टू एन वन इन्टु यु वन भनेको इनर्जीको डाइमेन्सनल फर्मुला राखौँ फर्स्ट सिस्टममा एम वन अनि बाई तलमा चाहिँ एम टू. सो दुबईमा मास आयो. सो एल वन बाई एल टू. सो एलको डाइमेन्सन टू हुन्छ. सो यसलाई हामी टूले इन्क्लुज गरौँ. इनर्जीमा एमएल स्क्वायर हुन्छ. सो अब टाइम लेख्नु पऱ्यो. सो टी वन बाई टी टू र टीको पावर माइनस टू हुन्छ. सो अब हामीले के गर्नु पऱ्यो, इनर्जीको हामीलाई डाइमेन्सन फर्मुला थाहा छ कति हुन्छ त एमएल स्क्वायर टी माइनस टू. त्यसै फर्मेटमा हामीले दुबईको डाइमेन्सन फर्मुला लेख्यो दुबई युनिटमा. ओके सो एज एन वन इज इक्वल टू 10, हामी यस भ्यालुलाई यहाँ राखौँ त. सो देयरफोर एन टू विल बी इक्वल टू एन वन इन्टु, अब मास हुन्छ पहिलो सिस्टम भनेको सिजिएस, सो ग्राम. सेकेन्ड सिस्टम भनेको एसआई हो, त्यसैले केजी. सो वन ग्राम बाई वन केजी मल्टिप्लाइड बाई सो वन सेन्टिमिटर बाई वन मिटर सिजिएस बाई एसआई. सो वन सेकेन्ड बाई सेकेन्ड. सिजिएसमा दुबईको लागि टाइमको युनिट सेम हुन्छ. सो यहाँ लेन्थको पावर टूमा र टाइमको पावर माइनस टूमा. सो एन वन इन्टु वन ग्राम, अब केजीलाई ग्राममा कन्भर्ट गरौँ. सो द्याट विल बी 1000 ग्राम इन्टु 1 सेन्टिमिटर बाई 100 सेन्टिमिटर इन्टु इन्टु 1 सेकेन्ड बाई 1 सेकेन्ड. सो माइनस टू. सो अब हामी चाहिँ यहाँ एन वनको भ्यालु राख्न गइरहेको छौँ. सो अर एन टू विल बी इक्वल टु 10 इन्टु ग्राम ग्राम क्यान्सल भयो, सेन्टिमिटर सेन्टिमिटर क्यान्सल भयो र सेकेन्ड सेकेन्ड क्यान्सल भयो भने यहाँ चाहिँ कति आयो 1 बाई 1, 2, 3 र यसमा चाहिँ दुईवटा जिरोको स्क्वायर गर्यो भने 4 आयो अनि यहाँ चाहिँ वनको पावर माइनस टू जतिको त्यतिकै हुन्छ. सो 10 इन्टु वन बाई यहाँ जम्मा 7 जिरो भयो, 10^-7. सो द्याट विल इक्वल टु 10^-6. सो एन टूको भ्यालु हाम्रो कति आयो त 10^-6 आयो. देयरफोर हामीले फाइनली के क्लेम गर्न मिल्छ भने कि 10^-6 जुल इज इक्वल टु 10 अर्ज. सो द्याट्स द फाइनल रिलेसन जुन हामीलाई चाहिएको छ. अब नेक्स्ट हाम्रो कन्सेप्ट छ डाइमेन्सनल एनालाइसिस भनेको के हो त. कुनै पनि फिजिकल प्रब्लमलाई डाइमेन्सनल इक्वेसनको हेल्पले सल्भ गर्नु, जसमा हामी त्यो प्रब्लममा भएको फिजिकल क्वान्टिटिजलाई अल्जेब्रिक क्वान्टिटिजको रूपमा हामी ट्रिट गर्छौँ, त्यसै प्रोसेसलाई हामी के भन्छौँ त डाइमेन्सनल एनालाइसिस. सो बेसिकली डाइमेन्सनल एनालाइसिसको के युजेसहरू छ त्यो हामी पढ्न गइरहेको छौँ. पहिलो युज, हामी डाइमेन्सनल एनालाइसिसको हेल्पले जुन फिजिकल इक्वेसनमा कन्स्टेन्ट छ, खास गरेर अगर कन्स्टेन्टसँग डाइमेन्सन छ भने हामी त्यसलाई पत्ता लगाउन सक्छौँ. जस्तो फोर्स इक्वल टु 6πηr×r×v, हाम्रो जुन स्ट्रक्सको रिलेसन छ यसमा हामीसँग 6π भनेको डाइमेन्सनलेस कन्स्टेन्ट छ, त्यसैले यसको हामी यसमा हामी डाइमेन्सनल एनालाइसिस युज गर्न सक्दैनौँ. हाम्रो जुन अर्को रिलेसन छ फोर्स इक्वल टु πr×8πr4l×ηइटा, यसमा पनि हामीसँग जुन कन्सटेन्ट छ πr/8 द्याट्स डाइमेन्सनलेस कन्सटेन्ट. यहाँ पनि हाम्रो डाइमेन्सनल एनालाइसिसको कुनै काम छैन. तर जुन न्युटन्सको युनिभर्सल ल अफ ग्राभिटेसन छ, जसमा हामी फोर्स इज इक्वल टु लेख्छौँ जी m1×m2/r², यसमा जी भनेको डाइमेन्सन भएको कन्सटेन्ट हो. सो यहाँबाट हामी क्यापिटल जीको भ्यालु चाहिँ पत्ता लगाउन सक्छौँ, डाइमेन्सन पत्ता लगाउन सक्छौँ. सो यो चाहिँ हाम्रो पहिलो एप्लिकेसन भयो डाइमेन्सनल एनालाइसिसको. सेकेन्ड भनेको हामी डाइमेन्सनल एनालाइसिसबाट चेक गर्न सक्छौँ कि दिएको फिजिकल इक्वेसन करेक्ट छ कि छैन, यसलाई हामीले एकछिन पहिला नै युज गरिसकेका थियौँ. सो थर्ड हाम्रो युज भनेको डिराइभ गर्नु हो कुनै पनि फिजिकल इक्वेसनलाई डाइमेन्सनल फर्मुलाको हेल्पले, जुन हामीले एकछिन पहिला नै स्ट्रक्स ल पोइजनस इक्वेसन्सहरू डिराइभ गरेका थियौँ. लास्ट हाम्रो जुन छ त्यो हो कन्भर्ट गर्नु डाइमेन्सनल एनालाइसिसबाट हामी कुनै पनि फिजिकल क्वान्टिटिजको म्याग्निच्युडलाई एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्न सक्छौँ, जुन एकछिन पहिला हामीले 10 अर्जलाई जुलमा कन्भर्ट गरेका थियो. सो बेसिकली यो डाइमेन्सनल एनालाइसिसको युजेसहरू हो. अब हामी हेर्न गइरहेको छौँ डाइमेन्सनल एनालाइसिसको के लिमिटेसन्सहरू छ. सो पहिलो लिमिटेसन भनेको डाइमेन्सनल एनालाइसिसबाट हामी यो पत्ता लगाउन सक्दैनौँ कि दिएको फिजिकल इक्वेसनमा कुन स्केलर क्वान्टिटी छ र कुन भेक्टर क्वान्टिटी छ.
सेकेंड हामी डाइमेंशन एनालाइसिस में ट्रिग्नोमेट्रिक र एक्सपोनेंशियल फंक्शन्स को बारे में हामीसँग कुनै आइडिया हुँदैन त्यसैले हामी त्यसबाट त्यस्तो फंक्शन्सलाई चेक पनि गर्न सक्दैनौ। तेस्रो हामीसँग भएको फिजिकल क्वांटिटी अगर फर्मुला में फिजिकल इक्वेसन में तीन भन्दा बड़ी क्वांटिटीज में डिपेंड गर्छ भने त्यो सिचुएसन में हामीसँग तीनवटा भन्दा बड़ी इक्वेसन्स बन्नै सक्दैन एमएलटी को हेल्पले। त्यसैले हामी मेकानिक्स में खास गरेर हामी त्यस्तो इक्वेसन्सलाई फिजिकल इक्वेसन्सहरुलाई हामी डाइमेन्सनल फर्मुलाको हेल्पले पत्ता लगाउन सक्दैनौ। त्यसरी नै हामी डाइमेन्सनल एनालाइसिसबाट कम्प्लिटली ओभरअल यो चेक गर्न सक्दैनौ कि दिएको इक्वेसन 100% करेक्ट छ कि छैन। किन? किनभने त्यसले कुनै न्युमेरिकल या प्योर नम्बर्सको डाइमेन्सनलेस कन्स्टेन्टको कुनै जानकारी नै दिँदैन। सो डाइमेन्सनल एनालाइसिसको अर्को प्रब्लम के छ भने कि हामीसँग भएको फिजिकल इक्वेसनमा जस्तो एस इज इक्वल टु युटी प्लस हाफ इटी स्क्वायरमा हामीसँग युटी प्लस हाफ इटी स्क्वायर दुईवटा टर्ममा हामीसँग डाइमेन्सनल इक्वेसनमा यसलाई हामी डाइमेन्सनल एनालाइसिसबाट चेक त गर्न सक्छौँ यो राइट हो कि रङ हो, तर हामी यो पत्ता लगाउन सक्दैनौँ यो इक्वेसन्सलाई हामी डिराइभ गर्न सक्दैनौँ फिजिकल इक्वेसन्सलाई डाइमेन्सनल एनालाइसिसबाट, किनभने यहाँ मोर देन वान टर्म छ। त्यस्तै हामीसँग एउटा अझै डाइमेन्सनल एनालाइसिससँग रिलेटेड लिमिटेसन छ, त्यो हो कि डाइमेन्सनल एनालाइसिस फेल गर्छ अगर हामीसँग भएको फिजिकल इक्वेसनमा दुईवटा फिजिकल क्वान्टिटी यस्तो छ जसको डाइमेन्सन्स एकअर्कासँग म्याच गरिरहेको छ, यानी रिपिट गरिरहेको छ। सो ओभरअल यो चाहिँ डाइमेन्सनल एनालाइसिस के हो, लिमिटेसन्स हो। सो आई होप द्याट आजको जुन लेक्चर थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। इट्स मी आरपी सिंह साइनिङ अफ। हेभ अ नाइस।